नेपालमा हालसम्म विकास गरिएका धेरैजसो सिँचाइ योजनाहरूमा मझौला र साना नदीहरूको पानी उपयोग गरिँदै आएको छ। यी योजनाहरू बरसातमा थप पानी उपलब्ध गराउने बाहेक बाह्रै महिना सिँचाइ पुर्याउने प्रकृतिका भने छैनन्, जसले गर्दा कृषि उत्पादनमा उल्लेखित वृद्धि हुन सकेको छैन। तर सुर्खेतमा निर्माण भइरहेको राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुद्देशीय आयोजना बाह्रै महिना सिँचाइ पुर्याउने र विद्युत उत्पादन गर्ने लक्ष्य लिएको आयोजना हो। आर्थिक वर्ष 2071-72 निर्माण सुरु गरिएको आयोजना अन्तर्गत नेपालमा पहिलो पटक टनेल बोरिङ मेसिन मार्फत लक्ष्य अगावै सुरुङ ब्रेक थ्रु गरिएको छ। हाल दोस्रो चरणमा बाँध तथा पावर हाउस निर्माणको काम भइरहेको छ। पहिलो चरणको काम हाम्रो जुन टनेल निर्माण काम थियो त्यो चाहिँ हाम्रो सम्पन्न भइसकेको अवस्था हो भने अहिले दोस्रो चरण अन्तर्गतको हाम्रो हेडोक्स भन्छौँ जुन बाँधको काम छ, त्यसपछि पावर हाउस सरसाफ्ट लगायतका सिभिल निर्माण कामको चाहिँ दोस्रो चरण कामहरू अहिले निर्माणाधीन अवस्थामा भएको अवस्था छ र साइटमा पनि सम्बन्धित पार्टीहरू आएर मोबिलाइज भइसकेको अवस्था छ। त्यसै गरी तेस्रो चरण अन्तर्गतको अर्को इलेक्ट्रोमेकानिकल पार्ट जुन छ त्यो अन्तर्गत पर्ने भनेको हाम्रो जेनेरेटर टर्बाइन स्विच यार्ड लगायतका कामहरू पर्छन् र त्यो कामको पनि हामीले टेन्डर गरिकन अस्ति गत शुक्रबार मात्रै हामीले त्यो ओपनिङ गऱ्यौँ र यो अहिले मूल्याङ्कनको प्रक्रियामा छ र करिब करिब प्रक्रियागत हिसाबले यसलाई 1.5-2 महिनाभित्र हामी सम्पन्न गर्ने क्रममा छौँ। आर्थिक वर्ष 2079-80 आयोजना निर्माण सक्ने लक्ष्य जलस्रोत तथा सिँचाइ विभागको रहेको छ। 36.80 करोड रुपियाँ लागत रहेको आयोजनाको फागुन मसान्तसम्म भौतिक प्रगति 53% रहेको छ। आयोजनाबाट लुम्बिनी प्रदेशका बाँके र बर्दियाका नागरिकहरू प्रत्यक्ष लाभान्वित हुनेछन्। यो कर्णाली प्रदेशको समृद्धि र दिगो आर्थिक विकासको निमित्त अत्यन्तै ठुलो प्रोजेक्ट हो। यो प्रोजेक्टले समग्र कर्णाली प्रदेश र 5 नम्बर लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेशमा तपाईँको त्यहाँको खाद्यान्न उत्पादनका निमित्त अत्यन्तै ठुलो टेवा दिने प्रोजेक्ट हुने, कर्णाली प्रदेशको लागि यो टुरिज्म सेक्टर बढाउनका निमित्त त्यहाँ चाहिँ तपाईँको यो प्रोजेक्ट बन्ने बित्तिकै त्यहाँ एउटा जलाशयुक्त पूर्वाधार तयार हुन्छ, त्यहाँ चाहिँ तपाईँको अरू पर्यटनहरूलाई घुमाउने पूर्वाधार निर्माण गर्न सकियो भने यो पूर्वाधार कर्णालीको एउटा टुरिज्म सेक्टरलाई अगाडि बढाउनका निमित्त अत्यन्तै ठुलो चाहिँ साधन बन्न सक्छ। दोस्रो चरणको काम 2080 साल साउन 29 भित्र बाँध निर्माण सक्ने गरी रमण ग्वाङडोन जेबीले जिम्मा लिएको छ। आयोजना सकिएपछि 12 किलोमिटर लामो सुरुङ मार्फत प्रति सेकेन्ड 40 घनमिटर पानी भेरी नदीबाट बबई नदीमा खसालिनेछ। भेरी नदीमा सुक्खा याममा 80 घनमिटर पानी प्रति सेकेन्ड बग्नेछ। 152 मिटर लामो हेडको प्रयोगबाट 46.8 मेगावाट विद्युत उत्पादनका लागि विद्युत गृहको निर्माण गरी वार्षिक 385 मेगावाट विद्युत उत्पादन समेत गर्ने आयोजनाको लक्ष्य रहेको छ। राज्य खबरका लागि कर्णाली ब्युरोको रिपोर्ट।